असहमतिमा फेरि निरन्तरता बढ्यो यो क्रम भने देशले अत्यन्त ठूलो दुर्घटना गर्नु पर्ने हुन्छ। त्यसैले हामीले कहीँ न कहीँ सहमतिको बिन्दु फेला पार्नुपर्छ, त्यसैको निम्ति प्रयत्न गरौं भन्ने अस्ति तीन दलको शीर्षस्थ तहकै नेतृत्वको छलफलपछि एउटा देखियो भने अहिले परिस्थितिको मा चाहिँ सहमति अनिवार्य हो भन्ने कुराको हाम्रो सहमति र त्यस्तो सहमति खोज्नको निम्ति हामी चाहिँ त्यसका अभ्यास र क्रमहरूलाई अगाडि बढाउँ। अभ्यास र क्रमहरूलाई अगाडि बढाउँदाखेरि एउटा त बाह्र बुधे सहमतिदेखि अन्तिम सात बुधे सहमति र बीचमा भएको अन्तिम संविधान या विस्तृत शान्ति सम्झौताको समग्र पक्षहरूमा कहाँ कसको कति उत्तरदायित्व र प्रतिबद्धता हो, कसले के गर्न बाँकी छ, अब त्यसलाई कसरी पूरा गर्ने र त्यसको कार्यतालिका र सूची समेत त्यसलाई चाहिँ निराकरण गर्दै शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र दोषीको मितिमा संविधान बनाउने एउटा पक्ष हो भने अर्को पक्ष चाहिँ तत्कालै देखिएको गतिरोध त्यो गत्यावरोधहरूलाई चाहिँ कसरी समाधान गर्ने, यो दुईटा पक्षमा यो दोस्रो पक्ष जो तत्कालैको गतिरोधलाई अन्त्य गरेर नयाँ चरणमा चाहिँ हामी फेरि छलफलको प्रारम्भ गरौँ जसमा समग्र शान्ति प्रक्रियालाई नै विश्लेषण मूल्याङ्कन र विवेचना गरेर त्यसभित्र देखेका कमी त्रुटि कमजोरीहरूलाई चाहिँ फेरि चाहिँ नयाँ ढङ्गबाट कार्यान्वयन गर्ने प्रक्रियामा सुरु गरौँ भन्ने अस्तिको छलफल। त्यो छलफलपछि तिनवटा दलका छवटा हामी प्रतिनिधित्व भएर छलफल प्रारम्भ गऱ्यौँ, तेस्रो दिनसम्म प्रारम्भ गऱ्यौँ। पहिलो दिन त म थिइनँ, म यहाँ नै थिइनँ र यो तत्कालीन गतिरोधलाई अन्त्य गर्नुको निम्ति तत्कालीन गतिरोधलाई अन्त्य भन्ना साथै सबभन्दा ठुलो गतिरोध चाहिँ के भने संसदको अवरोध। किनभने कुनै पनि लोकतान्त्रिक पद्धतिमा नागरिक सर्वोच्चताको प्रतिनिधित्व संसदले गर्छ, नागरिक सर्वोच्चताको खोजी गर्ने अनि संसद नै कब्जा गर्ने कुरा चाहिँ माओवादीको भएन भन्ने हामीले बारम्बार भन्दै आएका हौँ। किनभने संसद नै नागरिक सर्वोच्चताको प्रतिनिधित्व हो, किनभने यो डाइरेक्ट डेमोक्रेसीमा सोझै जनताको सर्वोच्चताको जुन अभ्यास हुन्थ्यो अहिलेको आधुनिक राज्य पद्धतिमा सोझै प्रत्यक्ष सहभागिता र प्रत्यक्ष प्रजातन्त्र चल्न सक्दैन, त्यसकारण त्यसलाई रिप्रेजेन्टेटिभ डेमोक्रेसीको रूपबाट प्रतिनिधिमूलक प्रजातन्त्रको रूपबाट नागरिक सर्वोच्चताको अभ्यास गर्ने थलो भनेका नागरिकहरूको प्रतिनिधि अर्थात् संविधान सभा या संसद नै हो। त्यसलाई अवरोध गर्ने र त्यसलाई त अझै हामीले अर्को शब्दमा भन्नुपर्दा माओवादी अहिलेको सबभन्दा ठुलो शक्ति या संसदभित्रको सबभन्दा लार्जेस्ट पार्टी हो, त्यसमा कुनै विवाद छैन, तर ऊ लार्जेस्ट पार्टी भए पनि बहुमत भएको पार्टी होइन। त्यस कारणले अल्पमतको प्रतिपक्षले बहुमतको संसदलाई कब्जा गरेर राख्ने कुरा चाहिँ अलोकतान्त्रिक भयो, यसलाई चाहिँ गत्यार विरोधको निम्ति उहाँहरूले आन्दोलन मार्फत अथवा सार्वजनिक ढङ्गबाट जुन कुरा उठाउँदै गर्नुभएको छ त्यसलाई समायोजन गर्नुको निम्ति हामी बसेर छलफल गरौँ भन्ने हाम्रो प्रारम्भिक बिन्दु त्यहीबाट सुरु भयो। हामी दुई दिन तिन दिनसम्म लगातार रूपबाट छलफल गऱ्यौँ। वास्तवमा हिजो हामी नागरिक सर्वोच्चताको परिभाषाको सन्दर्भमा हाम्रो मतैक्यता पनि भयो, तर मूल रूपबाट गएर चाहिँ कहाँनिर पर्यो भने राष्ट्रपतिको कदमलाई चाहिँ सच्याउने कुरा प्रत्यक्ष अप्रत्यक्ष अथवा चाहिँ कुनै ढङ्गबाट रहनै पर्छ भन्ने माओवादी दृष्टिकोण छ। वास्तवमा काङ्ग्रेस पनि एमालेको सहमत हुन नसकेकै हो, एमाले कहिलेकाहीँ फ्लेक्सिबल कुरा गरे पनि एमालेको साथीहरूसँग नैतिक दृष्टिकोणले के छ भनेदेखि जुन राष्ट्रपतिको कदम जसबाट यो गभर्मेन्टको सिर्जना भयो र त्यति मात्रै होइन राष्ट्रपतिको कदमलाई त उहाँले दोस्रो क्याबिनेटले नै निर्णय गरेर स्वीकार गरिसक्नुभयो, त्यहाँभन्दा विकल्पै केही थिएन। त त्यसैले हामीले चाहिँ राष्ट्रपतिलाई प्रत्यक्ष अप्रत्यक्ष या साङ्केतिक रूपले पनि कुनै पनि किसिमको अभियोग लाउने कुरा सङ्कल्प प्रस्ताव मात्रै मार्फत हुन सक्दैन भन्ने नेपाली कङ्ग्रेसको अत्यन्त दृढ धारणा हो। उहाँहरू दुईजनै अस्तिको शीर्षस्थ मिटिङमा हुनुहुन्थ्यो, म पनि थिएँ। हामीले त्यो बेला स्पष्ट भने हो हामी धेरै कुरामा खुल्ला रूपबाट उदार भएर चाहिँ सोच्न सक्छौँ, नागरिक सर्वोच्चताको बारेमा सैनिक ऐन संशोधनका कुराहरू आछन् त्यसलाई चाहिँ सिभिल सुप्रोमेसी अर्थात् नागरिक सरकारको सेनामाथिको सर्वोच्चता अथवा नियन्त्रणको के व्यवस्था गर्नुपर्ने हो त्यसमा खुल्ला रूपबाट छलफल गरौँ र कार्यकारी अधिकार चाहिँ यो वर्तमान सरकार मन्त्री परिषदमै छ भन्ने कुराको उल्लेख गर्न पनि हामीलाई कुनै आपत्ति छैन र राष्ट्रपति अहिलेको अन्तरिम संविधानले व्यवस्था गरे अनुसार राष्ट्रपति वैधानिक संवैधानिक प्रमुख मात्रै हुन्, कार्यकारी होइनन्, त्यसमा पनि हामी तयार हुन्छौँ। तर हाम्रो एउटा बडो स्पष्ट रूपबाट आज बिहान पनि
त्यसमा कहीं समायोजन गर्न सकिन्छ कि भनेर हिजो हामी तीन दल को विषय कुरा भएपछि आज बिहान नेपाली कांग्रेस जो कार्यदल वार्ताको निम्ति सबै दलहरूसँग वार्ता गर्ने कार्यदल गठन भयो फोन पनि गर्छु भनेर तर स्ट्राइकमा कुनै चेन्ज हाम्रो कार्यदल पनि देखेन किनभनेदेखि यो एउटा बडो स्पष्ट ढङ्गले हामीले लिएको कुरा के हो भनेदेखि प्रत्यक्ष अप्रत्यक्ष अथवा कुनै ढङ्गले राष्ट्रपतिलाई सेन्सर गर्ने कुरा नेपालको संविधानले अनुमति दिँदैन किनभनेदेखि या त नेपालको संविधान अनुसार या हामीलाई कहिलेकाहीँ कत्रो ठुलो भ्रम छ भने ए राजा जस्तै राष्ट्रपतिको कुरै गर्न नहुने संसदमा यो कस्तो काङ्ग्रेसको लोकतन्त्र हो अथवा एमालेको लोकतन्त्र हो प्रश्न धेरै ढङ्गबाट धेरै निस्केको छ तर मेरो साथीहरूसँग आग्रह तपाईँ पत्रकारलाई बुझ्नुको निम्ति आग्रह के भने लोकतान्त्रिक पद्धति भनेको नारा आदर्श र भाषण मात्र होइन त्यो जनतालाई एकदम राम्रो व्यवस्था भनेर सुन्दर सपना बाँध्ने पद्धति मात्रै होइन लोकतान्त्रिक पद्धति सँगसँगै त्यसका प्रक्रियाहरू पनि हुन्छन् जुन प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ र हुन्छ त्यो लोकतान्त्रिक प्रक्रिया मार्फत लोकतान्त्रिक पद्धति चल्छ र सञ्चालकहरूको प्रवृत्ति पनि लोकतान्त्रिक हुनुपर्छ त्यसकारणले पद्धति प्रक्रिया र पद्धतिलाई एकै ठाउँ राखेर सञ्चालन गरेन भने लोकतन्त्रको ले गति दिन सक्दैन त्यसकारण हाम्रो दृढ भनाइ के हो भने यो अहिलेको वर्तमान संविधानमा राष्ट्रपतिलाई दुईचोटि मात्रै संसदमा उपस्थित हुने मौका दिएको छ त्यो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा त्यो महाअभियोग लगाउँ अब यो दुईटा भन्दा तेस्रो अवस्थामा राष्ट्रपति संसदमा उपस्थित हुन नसक्ने अनि एउटा सामान्य नागरिकले लोकतन्त्रमा मलाई कसैले पनि अभियोग लायो भने त्यो राइट टु सेल्फ डिफेन्स प्राकृतिक न्यायको सिद्धान्त के हो भने मैले आफूमाथि लागेको अभियोगलाई सफाई दिने प्रतिवाद गर्ने अधिकार चाहिँ एउटा सामान्य नागरिकले मौकासम्म पाउँछ भने राष्ट्र प्रमुख राष्ट्रको पहिलो व्यक्तित्व उसलाई चाहिँ अभियोग कुनै अरू प्रस्ताव मार्फत ल्याउने ऊ उपस्थित हुन नसक्ने कुरा चाहिँ वर्तमान संविधान अन्तर्गत पनि हुन सक्दैन राष्ट्रपतिको मर्यादा गरिमा र त्यसको सम्मान अन्तर्गत पनि हुन सक्दैन त्यसकारण राष्ट्रपतिलाई अभियोग लगाउने हो भने संविधानले दिएको महाअभियोग मात्रै एउटा हो भन्ने हाम्रो दृष्टिकोण बडो स्पष्ट खरोखास बारेमा मैले हिजै मात्रै पनि भनेको थिएँ आजको कार्यदलले त फेरि त्यसमा चुइक्क पनि नगर्ने भन्ने नै हाम्रो निर्णय हो त्यसैले होइन राष्ट्रपतिको मर्यादा र सम्मानलाई गिराउने काम संकल्प प्रस्ताव मार्फत हुँदैन त्यो महाअभियोगै हुन्छ नभए अर्को विकल्प हुँदैन अरू बाँकी हामी हरेक कुरामा खुला रूपले छलफल गरेर कति समन्वयवादी हुनुपर्ने हो त्यो समन्वयवादी हुन तयार छ।